Hello, Namaste. You are watching English Learning Home, ELH. यो Chapter 3, Unit 24. Chapter 1, 2 पढ्नु भएको छैन, हेर्नु भएको छैन भने हेर्दै जानुहोस्, नोट पनि बनाउँदै रहनुहोला। र यो क्रमशः अंग्रेजी सिकाइ हुने च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र नजिकै भएको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। आजको यस लेसनमा धेरै भन्दा धेरै शब्दहरू सिक्नु छ र धेरै शब्द त बनाउन पाइएको छैन। 1000 सब्स्क्राइबरको टार्गेट पुगेकै छैन। त्यसको लागि सब्स्क्राइब गर्न, शेयर गर्न चाहिँ नभुल्नु होला। आर्ट ग्यालरी कलाहरू, आर्टहरू संग्रह गरेको ग्यालरी। अप हिल भनेको उकालो, स्टिप अप हिल भनेको ठाडो उकालो। यो स्टिप भन्ने शब्दले ठाडो भिरालो भन्ने ल्याउँछ। डाउनवर्ड भनेको तलतिर, डाउन हिल भनेको ओह्रालो। स्टिप डाउन हिल ठाडो ओह्रालो, एकदमै भिरालो परेको बाटो। लेभल, लेभल भनेको तेर्छो। यहाँ चाहिँ बाटोसँग रिलेटेड गरिएको छ लेभललाई। लेभल भनेको श्रेणी पनि हो। अपवर्ड माथितिर, ट्राभल एजेन्सी, ट्राभल एजेन्सी यात्रा गराउने संस्था। डाउनटाउन, डाउनटाउन भनेको मध्य शहर। इन द ईस्ट पूर्वमा, इन द वेस्ट पश्चिममा, इन द नॉर्थ उत्तरमा, इन द साउथ दक्षिणमा। अनि बस स्टप, बस रोकिने ठाउँ। एट द बस स्टप भन्यो भने बस रोकिने ठाउँमा हुन्छ। आई एम वेटिङ फर यु एट द बस स्टप, म तपाईलाई बस स्टपमा पर्खिरहेको छु। जिम, जिम गर्ने ठाउँ। फ्याक्ट्री, कारखाना। एयरपोर्ट, विमानस्थल। नर्सिङ होम, नर्सिङ होम भइहाल्यो, हस्पिटल जस्तै। रेस्टुरेन्ट, रेस्टुरेन्ट। पुलिस स्टेसन, पुलिस चौकी। बस पार्क। ज्वेलर्स, ज्वेलर्स भनेको गहना पसललाई नै ज्वेलर्स भनेर भनिन्छ। सुपरमार्केट, सुपरमार्केट भनेको विशाल बजार, ठुलो बजार, सुपरमार्केट। स्विमिङ पुल, पौडी पोखरी। स्टेडियम, रंगशाला। ट्याक्सी स्ट्यान्ड, ट्याक्सी बिसाउने ठाउँ। टेम्पल, मन्दिर। चर्च, चर्च। ब्युटी पार्लर, हामीलाई थाहा छ ब्युटी पार्लर। जेल, जेल। सिनेमा हल, सिनेमा हल नै भयो। स्टेशनरी, शैक्षिक सामग्री पसल। यो हो। यो स्टेशनरी भनेको शैक्षिक सामग्री पसल। ओके, नेक्स्ट। सलून, कपाल काट्ने ठाउँ। हेल्थ पोस्ट, स्वास्थ्य चौकी। पीसीओ, फोन गर्ने ठाउँ। ल्याङ्ग्वेज इन्स्टिट्युट, भाषा पढाउने संस्था। ल्याङ्ग्वेज इन्स्टिट्युट। कन्सुलेट, राजदूत कार्यालय।
एम्बसी राजदूतावास, पिक चुचुरो, प्लेन सम्म, सिनरी दृश्य, ब्यूटीफुल सिनरी सुन्दर दृश्य, स्कूल स्कूल, कॉलेज कॉलेज, पोस्ट ऑफिस हुलाक, हॉस्पिटल अस्पताल, मेडिकल औषधालय मेडिकल, शॉप पसल, होटल होटल, पेट्रोल पंप, कॉफी शॉप कॉफी पसल, ड्राई क्लीनर्स धोबी। ह्यान्डिक्राफ्ट शॉप हस्तकला पसल, म्युजिक शॉप संगीत पसल, न्यूज एजेन्सी समाचार एजेन्सी, टाउन स्क्वायर भनेको टाउन स्क्वायर नै भयो। ओके, अब यसमा आयो टु इन्फिनिटिभ को कुरा। टु इन्फिनिटिभ भनेको त टु पछि भर्बको पहिलो फर्म आउने। युनिट 22 मा हामीले भर्बको पहिलो फर्म र दोस्रो फर्म हेरेका छौं। 23 मा भर्ब 3 हेरेका छौं। अब त्यो भर्बको पहिलो फर्म चाहिँ कहाँ आउँछ भन्दा टु को पछि आउँछ भने त्यसलाई टु इन्फिनिटिभ भनिन्छ। जस्तो उहाँले मलाई टेक्स्ट मेसेज पठाउन अनुरोध गर्नुभयो भन्दा he asked me to अनि verb 1 send to send him a text message. Okay, we decided to go home a bit earlier. हामीले अलि चाँडै घर जाने निर्णय गर्यौं। We decided to go home a bit earlier. अलि चाँडै a bit earlier. टु पछि भर्बको पहिलो फर्म आएको छ। ओके, त्यसपछि हेर्नुहोस् यसमा the poor woman struggled to feed her children. ती गरिब महिलाले उनका बच्चालाई खुवाउनको लागि पालन पोषण गर्नको लागि संघर्ष गरिन्। स्ट्रगल भनेको संघर्ष गरिन्, टु फिड भनेको खुवाउन पाल्न, टु फिड। ओके, टु पछि भवन आयो। फेरि यहाँ पनि आयो हेर्नुहोस्, I want to buy a new laptop. म नयाँ ल्यापटप किन्न चाहन्छु। अर्को हेर्नुहोस्, he encouraged us to follow his religion. उसले हामीलाई उसको धर्म मान्न प्रोत्साहित गर्यो, इन्करेज गर्यो। He encouraged us to follow his religion. टु पछाडि follow आएको छ verb 1, भर्बको पहिलो फर्म। I expect you to be on time for work. म तपाईलाई कामको लागि समयमा आउनुहुन्छ भन्ने आशा राख्छु। तपाई काममा समयमा आउनुहुन्छ भन्ने म आशा राख्छु। ओके, to be on time, to come on time भने जस्तै to be on time भएको हो। It's not easy to play the flute. बाँसुरी बजाउन सजिलो छैन। It's not easy to play the flute. यो जान्ने मान्छेले पैसा कमाउन सजिलो छैन भन्नु पर्यो भने It's not easy to earn money. पैसा कमाउन सजिलो छैन। This mobile is easy to use. यो मोबाइल प्रयोग गर्न सजिलो छ। टु पछि युज आयो।
न भन्ने अर्थ लाग्छ नि, प्रयोग गर्न, to use. Next, this machine is hard to fix. यो मसिन जोड्न गाह्रो छ, hard. ओके, यो आइएनजी हामीले पढिसकेको अवस्था छैन. हामीले युनिट 22 मा verb 1 verb 2, 23 मा verb 3 मात्र पढेका छौं. त्यसकारण आज यति नै पढ्ने हो. That's the end of this short video. Please don't forget to share this video to your friends. Thanks for watching it. Have a great day. Bye-bye.